भविष्यवाणी गरेकै थिए। मैले पनि अनुसन्धान अधिकारी हुँ, म पनि देशप्रति चासो राख्छु। रवि लामी छानेको कार्य प्रगति उन्नति समृद्धिमा चाहिँ हाम्रो साथ समर्थन सुझाव चाहिँ विगत चाहिँ वर्षौँदेखि रहेको अवस्था पनि हो। त्यसैले चाहिँ भन्दा यो प्रकरणलाई अब चाहिँ ठुला माछाले उन्मुक्ति पाउँदैनन्, ठुला माछाले उन्मुक्ति पाउँदैनन्। भुरे माछाहरूलाई पक्राउ गरेर चाहिँ के भन्दाखेरि अब मन माछो भ्यागुतो भन्ने जुन एउटा विगतमा चाहिँ कुराहरू आएका थिए, अब त्यो आउँदैनन्। यसमा चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री माननीय गृहमन्त्री र नेपाल प्रहरीका चाहिँ आइजिपी साहबलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी सर्लाहीमा चाहिँ के भन्दा व्हिप जारी भएको चाहिँ तपाईँको चाहिँ 24 घण्टाभित्र 200 भन्दा माथिका चाहिँ भनौँ अदालतबाट फरार वान्टेड भएका विभिन्न मुद्दामा संलग्न भएका विभिन्न धरोटीमा चाहिँ रहेका मान्छेहरूलाई सर्लाही प्रहरीले चाहिँ के भन्दा अदालतमा पेश गरेर जेलमा गएको अवस्था पनि छ। अत्यन्त अब यो मर्निङ सो डे भन्छ, अब चाहिँ देशमा केही हुन्छ है भन्ने प्रत्याभूति भएको छ। जनता एकदम खुसी छन्। देशमा अब काया पल्टिन्छ। अब कहिलेका प्रधानमन्त्री गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निष्ठा र चाहिँ कि भागभण्डाको लागि फेरि यो गठबन्धनलाई तोडेर अगाडि नबढेर यसैले निरन्तर दिएर देशमा चाहिँ के भन्दा राम राज्यको स्थापना गर्नुपर्छ भन्ने कुराहरू जनताले चाहिँ नजदिकबाट वाच एन्ड सीमा हेरिरहेको अवस्था पक्कै पनि हेर्नु। जस्तो अब रवि लामिछानेले हिजो निर्देशन दिए सुन तस्करहरू जो जस्तोसुकै पावर पहुँच सेटिङमा भए पनि नछोड्ने भन्दै गर्दा जुन त्यो आदेश दिए महरा भागेछन्। होइन, मैले त भनेको थिएँ हिजो चाहिँ के भयो भन्दा महराजी भाग्नु भएको छ, कतैबाट चाहिँ राख्छु हुनसक्छ कि जस्तै अब आर्जु देउपालाई नपकडिकन कुनै विकल्पै छैन। उहाँ चाहिँ शक्ति केन्द्रको लागि दिल्ली पुग्नु भएको छ, चरण कमलमा दण्डवत साष्टाङ दण्डवत भुवत गर्न पुग्नु भएको छ। तर त्यहाँको शक्तिले पनि यो अहिलेको परिस्थितिलाई चाहिँ के भन्दाखेरि मुलाइजा गर्दैन। जो दोषी छन् कारबाही गर्नुपर्छ भन्दाखेरि इन्डियालाई पनि यो सुनले के गर्दा भन्दा आर्थिक घोटाला भएको छ। नेपालमा चाहिँ सुन तस्किरले अरबौँ खरबौँ चाहिँ के भन्दा राजस्व छलिरहेको छ। देशको सम्पत्ति होइन भन्सार नतिरिकन चाहिँ चोर बाटोबाट भनौँ त्यहाँका चाहिँ एयरपोर्टका चाहिँ तपाईँको एयरपोर्टमा चाहिँ अब त बुझ्नुपर्छ यहाँ पाइलटहरू तपाईँको चाहिँ के भन्दाखेरि त भनौँ त एयर होस्टेजहरू अब त्यहाँ चाहिँ अब लोडरहरू त्यहाँ सरसफाइ गर्नुहरू अब पटक पटक सुन ल्याएर टोइलेटहरू छोडेर जाने कुरा त तपाईँ देखिसक्नु नि त होइन। अब चाहिँ अब त्यो भीमदत्त ढकाल सुब्बाले 4 वर्षमा अरबौँ पैसा कमाएको कुराहरू आए। उसले विभिन्न मन्त्रीहरूलाई चाहिँ के भन्दाखेरि भाउमा पारेर यी वर्षमान पुन अब महरा लगायतका चाहिँ उसलाई अरबौँ एउटा सुब्बाले तपाईँको चाहिँ 4 वर्षमा होइन 76 वर्षमा 4 वर्ष जागिर खाएर भीमदत्त ढकाल सम्झ्यो। अब 4 वर्ष जागिर खाएर अरबको चाहिँ सम्पत्ति चाहिँ उ गरेको छ भने अब त के छ भने तपाईँलाई म तपाईँको मिडियाबाट भन्छु भन्सारमा जति डिजी भएका छन् जति भन्सार प्रमुख भएका छन् एउटा भन्सारको चाहिँ पिउनले तपाईँको 4वटा घर नै भनौँ यहाँ काठमाडौँ बनाएको अवस्था। भन्सार नै संसार हो। भन्सारमा अध्यागमनको त्यहाँ डिजी भएर जाँदाखेरि करोडौँ चाहिँ मन्त्रीलाई सचिवलाई घुस दिएर चाहिँ जाने अवस्था पनि बनेको छ। यो चाहिँ कर्मचारी त व्यापारिक तन्त्रमा परिणत भएको छ। त्यो एउटा पार्टीका झोले भएर चाहिँ देशलाई ठगिरहेका छन्, लुटिरहेका छन्। राजनीतिक पहुँच सत्ता पावरको आडमा देशको चाहिँ मान मर्दन गरेका छन्। जनताको भाग्य र भविष्य चाहिँ खेलबाड गरेका छन्। देशका चाहिँ कर्णधार युवाहरूलाई चाहिँ विदेशी बाध्य भएका छन्। देशमा चाहिँ 7,000 लगी चाहिँ युवाहरू अलपत्र परेका छन् तपाईँको चाहिँ विदेशी जेलमा। कुनको सहरमा हुनुहुन्छ तपाईँ अहिले? सुनै सुनको लङ्कामा छु म। यत्र तत्र सर्वत्र सुनै सुन्छ। हेर्नुहोस्, नेताहरूको घरमा सुन्छ, भित्तामा सुन्छ होइन, तपाईँको चाहिँ के भन्दा जमिनमा सुन्छ, गाडीमा सुन्छ, टोइलेटमा सुन्छ। अब सुनको लङ्कामय सुनको चाहिँ यहाँ नेपालमा चाहिँ लङ्काको चाहिँ एउटा प्रत्याभूति भइरहेको छ। डिएसपी साहब, नेताहरूले ब्रेकफास्टमा बिहानै त्यो पाउरोटी दुनोट बमको ठाउँमा त्यो सुन चोबेर खान्छ नि क्या? होइन, यस्तो छ, सुनका चम्चा सुनका प्लेट होइन। खान मिल्ने भए त सुनको पाउरोटी बनाएर खान्थे। अब सुन अलि नमिल्ने हुनाले नखाउन्। त्यो त अब सुनको थालमा पनि खान्छन् यहाँ। त्यो त हामीले चाहिँ बुझेकै कुरा हो। यहाँ त यति भयो कि यो गरिब देश भनेर नामाकरण गरेको छ। ध्यान त यो त वेल ग्रेडको चाहिँ हाराहारीमा पुग्न लागिसके नेताहरू देशलाई कङ्गाल पारेर तपाईँ र हाम्रो भाग्य लुटेर तपाईँ र हाम्रो रगत चुसेर देशको चाहिँ अस्मितालाई चाहिँ के भन्दाखेरि खलल पारेर यी त चाहिँ के भन्दाखेरि विश्वकै धनाढ्य मध्येमै चर्चित हुने भए पार्टीका उच्च नेतृत्वहरू यो चाहिँ देशको लागि चाहिँ राम्रो पक्ष पनि भन्नुपर्छ। रवि लामिछानेले एउटा जादुको छडी देखाए। हिजो प्रहरी प्रमुख गृह सचिव भेटेर के निर्देशन दिएका थिए? कृष्णबहादुर महरा सुन प्रकरणका ठुला माछा यो तस्करीका नाइके भनेर आइरहेका थिए न्युजहरू, आज पक्राउ परेछन्। कसरी लिनुभएको छ? मैले अत्यन्त के त भन्दा रवि भनेको चाहिँ के रविको अर्थ के भन्दा तपाईँले बुझ्नु कतिपय रवि भनेको सूर्य हुन्छ, सूर्यमा चमक हुन्छ होइन। एकस चन्द्र तमो हन्ती न त तारा गणै रवि हुन्छ कि हजारौँ करोडौँ ताराको बिच चन्द्रमाले शीतल प्रकाश दिइरहेको हुन्छ। हेर्नुहोस्, त्यो न रवि भनेको सूर्य हो। सूर्यमा ताप हुन्छ, तापले चाहिँ के भन्दा भ्रष्टाचारी जलचन्द्र जलिरहेका छन्। यसमा तपाईँको के भन्दा हाम्रो चाहिँ सम्मानित पूर्व प्रधानमन्त्रीले पनि अब चाहिँ उहाँले पनि सम्मान पाउने अवस्था भएको छ। उहाँको निर्देशन होइन, निर्देशन पूर्व प्रधानमन्त्रीजीको चाहिँ सहयोग र यसै गरी चाहिँ हाम्रा चाहिँ एउटा शालीन एउटा
एउटा राष्ट्रभक्त सुरक्षाकर्मी नेतृत्व वसन्त बहादुर कुँवर महन्त आइजी साहब होइन, यहाँ उहाँहरूको चाहिँ गृह सचिवज्यू सबै मिलेर चाहिँ के भन्दा देशमा रहेका भ्रष्टाचारी दुराचारी भनौँ राष्ट्रघाती अपराधी फरार होइन, तपाईँको चाहिँ के भन्दा डाँका बुन्दामा फरार, जघन्य अपराध फरार, बैंक ठगीमा फरार, देश सहकारीमा फरार, सुन तस्करी गरेर अरबौँ खरबौँ खाएका फरारहरूलाई पक्राउ गर्ने चाहिँ एउटा निर्देशनात्मक चाहिँ आदेश प्राप्त भएको अहिले नेपाल प्रहरी एकदम सक्षम योग्य भएर यसै त ऐतिहासिक सङ्गठनमा रहेको नेपाल प्रहरीले विश्वकै एउटा तुलनामा चाहिँ अब्बल अनुसन्धान र शान्ति सुरक्षा गर्ने काममा कुनै कसर राखेको अवस्था पनि छैन। साधन स्रोतको कमी भएर पनि, अभाव भएर पनि, तनाव भएर पनि, अब आफ्नो बालबच्चाबाट चाहिँ पर रहेर पनि 24 घण्टा चाहिँ देशको हकमा, मुलुकको हकमा, राज्यको हकमा, शान्ति सुरक्षाको हकमा, अपराध अनुसन्धानको हकमा, अपराधमा संलग्न अपराधीहरूलाई पक्राउ गर्ने हकमा चाहिँ निरन्तर लागिरहेको अवस्था विद्यमान थियो भने विगतमा चाहिँ राजनीतिक कर्मीहरूले प्रहरीलाई के भन्दा काम गर्न नदिएर एउटा चाहिँ के भन्दा एउटा प्रहरीको सङ्गठनकोलाई एउटा भ्रातृ सङ्गठन मानेर चाहिँ के भन्दा उनले आफ्नो रूपमा आफ्नैलाई प्रयोग गरेको अवस्था थियो भने अहिले आएर त्यो अवस्था छैन। अब त हिजोको दिन जस्तो आज छैन। अहिले चाहिँ नाता गोता तेरो मेरो होइन आफ्नो मान्छे भन्ने कुराहरू आउँदैन। जोसुकै भए पनि अहिले चाहिँ के भन्दा जुन एउटा कपिल वस्तुबाट विगतमा धेरै लामो समयदेखि उहाँको चाहिँ अब चिनियासँगको 50 भनौँ लाखको चाहिँ त्यो अडियो त्यसपछि उहाँको चाहिँ सुन प्रकरणमा चाहिँ पटक पटक चाहिँ अब यो विवादास्पद उसमा आउनुभएका पूर्व सभामुख चाहिँ कृष्णबहादुर महरालाई पक्राउ गर्नुपर्छ भन्ने कुराहरूमा जनताको आवाज पनि थियो र चाहिँ के भन्दा यो सुन प्रकरणमा उच्च स्तरीय आयोगले चाहिँ भनौँ प्रतिवेदन तयार गरेकोमा धेरै चाहिँ देशका ठुल्ठुला चाहिँ व्यक्तित्वहरू, उच्च नेतृत्वहरू र विभिन्न खालका चाहिँ मान्छेहरू चाहिँ के भन्दा वान्टेड भएको र पक्राउ गरेर कारबाही गर्ने भन्ने निर्देशनात्मक आदेश भएको आज चाहिँ 48 घण्टाभित्र हेर्नुहोस् त बुझेको हो। गृहमन्त्री रवि लामिछानेले बुझेको 48 घण्टाभित्र त्यो चाहिँ प्रतिवेदनको आधारमा चाहिँ नि नेपाल प्रहरी एक्टिभ होइन र मोर एक्टिभ भएर चाहिँ के भन्दाखेरि अब खोज तलासको क्रममा मैले हिजो पनि भनेको थिएँ अब 24 घण्टाभित्र महाराजी पक्राउ हुनुहुन्छ। जस्तो अब डिएसपी साहब सुन तस्करको यो आरोप त तपाईँको अहिलेका अर्थमन्त्री वर्षमान पुनलाई पनि लागिरहेछ। महरा भनेको त एउटा नुन खाएको कुखुरा हुन्, यी त मरिसकेको मृग हुन्, उनलाई गोली किन खर्च गर्ने? रवि लामिछानेको अब त्यो अनुसन्धानको डन्डा वर्षमान पुनतिर तिर्सिन सक्छ भन्ने तर्क पनि आइरहेको छ। होइन यस्तो के छ भन्दा जस्तै उहाँको छोराको नाम आएकै अवस्था हो वर्षमान पुन आरजी देउपा होइन, योसँग हाम्रो कुनै लेना देना र पूर्वाग्रह अडियोहरू पनि आएका छन् नि। राष्ट्रमा चाहिँ के भन्दा घोटाला गर्ने, देशलाई बेच्ने, देशलाई जनताले चाहिँ एउटा अभिभावक मानेर जनताका चाहिँ हामी सन्तति हुने अभिभावकले देशलाई बनाउँछौँ भनेर फुलमाला दिएर भोट दिएर घोडा ढोगेर भनौँ तपाईँको चाहिँ एजेन्डा दिएर अगाडि बढेका चाहिँ अभिभावकहरूले देशलाई लुट्ने, जनताले ठग्ने, जनतालाई पटक पटक चाहिँ के भन्दाखेरि अब जनताको चाहिँ भाग्य र भविष्यमाथि खेलबाड गर्ने, पटक पटक वैदेशिक हस्तक्षेपले चाहिँ देशलाई तहस नहस पार्ने, यहाँ सिआईका एजेन्टको चाहिँ सिआईका एजेन्ट भनौँ यो केजिबीका एजेन्ट तपाईँको सिआइएका एजेन्ट तपाईँको चाहिँ रहका एजेन्टहरूले देश चलाउने र यी चाहिँ रहका कर्मचारीलाई पूर्व प्रधानमन्त्री होटेलमा गएर लम्परसार पर आफ्नो राष्ट्रिय स्वाभिमान पोर्टुगललाई बोल्ने यस्तो खालको पनि राजनीति हुन्छ। यस्तो दुर्गन्धित राजनीति पोलिटिक्स डटी क्या भन्छु। नेपालमा कोही नभएको राजनीति गर्न पाइन्छ? राजनीति एउटा नीति हो, हरेक यो नीति हो, सबभन्दा नीति भयो उच्च नीति हो। उच्च नीतिलाई के गर्यो भन्दा कुर्कुच्चाले हानेर चाहिँ त भनौँ के गर्यो भन्दा फ्याँकिदिए। त्यसैले अब यो राजनीतिमा चाहिँ के राजनीति लुट्नको लागि खानको लागि होइन। आज चाहिँ विगतमा भएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू भनौँ जे जति कर्मचारीहरू छन् तिनले चाहिँ अकुर सम्पत्ति कसरी कमाए, जसको चाहिँ पेसा छैन, व्यवसाय छैन, कल कारखाना छैन, पैतृक सम्पत्ति छैन, एक छा खाना धौधो परेको चप्पल लाएर गएका थिए सिंहदरबार अनि आज चाहिँ सिंहदरबारबाट चाहिँ त्यो भनौँ तपाईँको स्थानीय सरकारसँग चाहिँ सिंह जन्माएर जनतालाई लुट्ने, करको भारी बोकाउने। आज तपाईँले हेर्नुहोस् न, आज त्यो प्रभु शाहको चाहिँ पूर्व मन्त्री प्रभु शाह नगरपालिकामा सुन्नुहोस् एउटा कुरो के मर्दा पनि चाहिँ मृत्यु दर्ता लिँदा पनि पैसा तिर्नुपर्ने, जन्मदा पनि पैसा तिर्नुपर्ने, बिहा गर्दा पनि पैसा तिर्नुपर्ने, घरको पनि पैसा तिर्नुपर्ने। यो कहाँको नियम हो? यो कहाँको चाहिँ यो परिस्थिति हो? यसलाई व्यवस्थापन गर्ने कि नै? जनतालाई कति चुस्ने? संसार नभयो कर बढाइरहेको छ। आए चाहिँ व्यापार घाटा 19 खर भइसकेको छ। अब विदेशी ऋण चाहिँ 25-26 खर भइसकेको छ। देशलाई निलाम गर्ने, अब सुधार गर्नुपर्छ। यिनले लुटेका, यिनले चोरेका, देशलाई ठगेका, ती पैसा चाहिँ जहाँ गाडेका छन्, लुटेका छन्, विदेशमा छन्, स्वदेश छन्, सम्पूर्ण पैसालाई ल्याएर देशको समृद्धि विकासमा चाहिँ निर्माण गर्नुपर्छ। शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। हाम्रो तपोभूमिमा रहेको कृषिलाई चाहिँ एउटा वैज्ञानिकरण गर्नुपर्छ। कृषकले समय मोल
पाउनु पर्यो, किनभने भनौँ सिँचाइको व्यवस्था हुनु पर्यो, मल कारखाना गर्नु पर्यो, आफै लुट्ने आफै खाने, आफ्ना सन्ततिलाई चाहिँ विदेश पठाएर यहाँको शिक्षा नीतिलाई चाहिँ लिलाम गर्ने अधिकार कसले दियो? यो हम प्रश्न हो, मेरो प्रश्न होइन, जनताको प्रश्न हो। लामिछानेले वर्षमान पुन जुन अर्थमन्त्रीलाई पनि अनुसन्धानको दायरामा तान्ने किन तान्ने भने संलग्न थिएन। मैले भने मैले के भन्दा प्रमाणको आधारमा, प्रमाणले घेर्छ भने प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। कसैलाई आक्षेप लगाउनु भन्दा पनि प्रमाण चाहियो। प्रमाणले चाहिँ अहिलेको माननीय अर्थमन्त्री वर्षमान पुन्जु अझै प्रमाणले घेर हुन्छ, उहाँको कनेक्सन देखिन्छ, उहाँको चाहिँ के भन्दा हरेक कुराको कनेक्सनबाट उहाँको चाहिँ जोडिन्छ भने पूर्वाग्रह होइन, प्रमाणको आधारमा कारवाही त उहाँलाई हुन्छ नि। हेर्नुहोस्, यही नै सत्य हो, यही नै तथ्य हो। मोहरालाई पक्राउनु भनेको आर्जु राणालाई पनि पक्राउनु हो, मोहरालाई पक्राउनु भनेको सर्वहारा देउपालाई पनि पक्राउन सक्ने अवस्था बन्न सक्छ। एमालेमा पनि धेरै भ्रष्टाचारीहरू छन्, तिनी पनि पक्राउन सक्छन्। अब अहिले सदनमा चाहिँ हाई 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 राजीनामा दे राजीनामा दे राजीनामा दे भन्दै चिच्याइरहेको छ। किन भनेको छ त? आज रविलाई तिनै शेरबहादुर देउपा हुन्, तपाईँ प्रधानमन्त्री भन्नुहोस्, मैले तपाईँलाई समर्थन गर्छु, केपी शर्मातिर गयो भन्दा नमिल्नुहोस्, बच्चनहरूलाई साथ नदिनुहोस् भनेर ढोक्दै बाटामा च्याप्पो छोपेर टिको लाउन लागेको प्रधानमन्त्रीको सम्मान दिने पार्टीका नेताहरूले गगन जस्तो केही आशा गर्छ कि भन्ने एउटा नेताले रविलाई चाहिँ विभिन्न खालमा ठग र ठाक गरेर आफ्नो चाहिँ वचन आफूले चाहिँ आफ्नो चाहिँ वचनमा आफूलाई चाहिँ विष बमन गरेको अवस्था हो। किन आज त्यो रविलाई किन छिर्न दिएनन्? किन यिनीहरू नेपाली काङ्ग्रेसले संसद अवरोध गर्यो भन्दा चाहिँ अब त्यहाँ रामहरि खतिवडा जस्ता, प्रकाश शरण महर जस्ता, अब रामशरण महर जस्ता, यी त सबै करप्टेड लिडर हुन्। हेर्नुहोस्, त्यहाँ दर्जनौँ चाहिँ नि के भन्छ भ्रष्टाचारको चाहिँ उमा पर्छन्। इभेन चाहिँ नि बाख्रा चोरदेखि र स्वास्थ्य चाहिँ उपकरणमा त्यो स्वास्थ्यको चाहिँ बिमा सम्बन्धीमा पनि गगन थापाले त मर पक्राउ गर्दा धन्यवाद दिइसके। नेता र नाताको हेरिन्न, जो गल्ती गर्छ भ्रष्टाचार गर्छ त्यसलाई पक्रिनुपर्छ। नेता र नाता भन्ने आफ्नो ठाउँ छ। नेताले आफ्नो नातालाई गठबन्धन बनाएर पारिवारिक सरकार चलाएर परिवारकै भरण पोषणको लागि आफ्नै चाहिँ बुहारी, आफ्नै छोरी, आफ्नै नाति, आफ्नो ज्वाइँ, आफ्नो साडुभाइ, आफ्नो मितभाइ, आफ्नो यी सबैलाई राजदूत बनाए, जिएम बनाए, स्वकीय सचिव बनाए। विभिन्न खालका चाहिँ राष्ट्रपतिले 16वटा सल्लाहकार छन्, अर्थनवर्थ गोविन्द घाई। त्यो उनीहरूले के त भन्दाखेरि नाता र चाहिँ नेता होइन, अब चाहिँ के अरे भन्दा जुन एउटा चाहिँ भनौँ डक्टर के अरे हाम्रो एउटा भनौँ चाहेको केही गर्छ भन्ने आशा गरेको नेता गगन थापाले यसरी चाहिँ गृहमन्त्रीलाई ठाडी चाहिँ के भन्दा ठग भन्नु, उनको चरित्र हत्या गर्नु, आफै नासिनु। किनभने जनताको आज बधाई दिइसके रविलाई, बधाई दियो भने राम्रो। गल्ती गरेर गल्ती मान्छेले के हुन्छ भन्दा गल्ती गरेपछि रियलाइज गर्छ। मान्छे एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भएको हुनाले मान्छेले आफ्नो गल्तीलाई स्वीकार गरेर होइन क्षमा लिनु अथवा रियलाइज गर्ने हुनाले नै सामाजिक प्राणी बनिएको। नभए हात र खुट्टा टेक्ने भनेर पशु र मान्छे त केही पनि छैन। विवेक शून्यतामा जानुहुन्न, विवेकशीलतामा गगन चाहिँ आउनु भएको छ भने रविलाई सहयोग गर्नुहोस् भनेर धन्यवाद छ। जस्तो अब योभन्दा अगाडि पनि प्रचण्ड देउबाहरू मिलेर नक्कली शरणार्थी प्रकरणमा तपाईँको बालकृष्ण खानलाई चोखाए। अब अहिले पनि कृष्णबहादुर महरालाई रवि र प्रचण्ड ओली मिलेर चोखाउने एउटा रणनीति हो पनि भनिरहेको छ। बालकृष्ण खानलाई अनुसन्धान क्रममा धरोटीमा छोडिएका हुन्। बालकृष्ण खान निमित्त मात्रै हो। टोपबहादुर रायमाझीको निमित्त भुरा माछा हुन्। अब त्यो मन्जु खाँड भनेको भुरा माछा हुन्। डिजाइनर, प्लानर र चाहिँ के भन्दा गोही माछाहरू पक्राउन बाँकी छन्। तपाईँले बुझ्नुहोस्। त्यो उनीहरूले के भन्दा महराजीले चाहिँ नि अब के भन्दा पक्राउ गर्नु हो, उहाँले कानुनलाई सहयोग गर्नुपर्छ। उहाँप्रति हाम्रो आग्रह पूर्वाग्रह होइन। अब चाहिँ यसमा चाहिँ कुनै पनि व्यक्तिलाई भुटानी शरणार्थी काण्डमा चाहिँ देश एउटा सार्वभौम सत्ता नेपालीलाई नक्कली चाहिँ भुटानी बनाएर करोडौँ खाएर जुन एउटा मानव तस्करी गरिएको छ, त्यो घटनामा मानव तस्करी प्रभावित हुन्छ होइन। भनौँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको बेचबिखानका कुरा हुन्छन्, अब ठगीका कुरा हुन्छन्, अन्तर्राष्ट्रिय मर्यादाका कुरा हुन्छन्, राष्ट्रद्रोहका कुरा हुन्छन्, 10वटा मुद्दा पनि प्रभावित हुन्छ हेर्नुहोस् होइन। त्यो हुनाले एउटा मुद्दाका 9वटा सिङ हुन्छ भन्छ कि हेर्नुहोस्। त्यसले गर्दाखेरि
त्यो चाहिँ एउटा भाइटल चाहिँ भनौँ एउटा घटना हो त्यो भुटानी शरणार्थी नोटेज जोक। त्यसले गर्दाखेरि अब 8 करोडको चाहिँ डिलिङ भएका कुराहरू प्रत्यक्ष आएको अवस्थामा आरजु राणा चाहिँ पूर्व चाहिँ पहिलो चाहिँ भनौँ देशको चाहिँ लेडिजले अहिले चाहिँ विदेशी शक्तिहरूको आडमा गएर आफ्नो चाहिँ कुकर्मलाई छुपाउनु चाहिँ हुँदैन। उहाँले कानुनको प्रतिवाद गर्नुपर्छ र चाहिँ शेरबहादुर देउपा पनि संलग्न हुनुहुन्छ भने उहाँले पनि हात ठडाउनुपर्छ। अब चाहिँ कानुन भनेको भूमि मान्छेदेखि लिएर राष्ट्रपतिसँग प्रभावित हुन्छ। यस्तो नभइकन देश बन्दैन, देश रहँदैन। यो चोखाउने खेल पो हो कि कस्तै हुँदैन कुनै पनि हालतमा हुँदैन। हामी पनि एउटा के भने आफूले आफूलाई भन्ने होइन, हामी चाहिँ एउटा इन्टेलेक्चुअल अथवा के भने डाइनेस्टिक इन्भेस्टिगेटर रूपमा विगतमा काम गरे पनि अहिलेको देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा को कस्तो छ के भन्ने कुराहरू हामीले चाहिँ इन्टरनल इन्भेस्टिगेसन गरेको आफ्नो जवाबदेहितासहित हामी अगाडि बढेको अवस्था र जनतालाई सुसूचित गराएर हामी यो देशका नागरिक हौँ, हामी यो देशको प्रधानमन्त्रीको हक राख्छौँ। त्यसैले हामी यिनका भेडा नबनौँ, आफ्नो पार्टीभन्दा माथि उठाउँ, नेताले गरेका गल्तीलाई आफ्नै पार्टीका व्यक्तिले चाहिँ के भन्छ सजग बनाऊ, कारबाही गरौँ, प्रतिवाद गरौँ, विरोध गरौँ, छोडिदेऊ, राष्ट्रिय झन्डा अगाडि आउँ, देशलाई बनाऊ। अब मेरो तेरो होइन, देशभन्दा ठुलो संसारमा केही पनि छैन। हाम्रो पहिचान भनेको नेपाल हो, त्यस अर्को पहिचान भनेको नेपाली हो। यदि नेपाल देशै रहेन भने हाम्रो पहिचान संसारमा के दिने? त्यसैले अहिले अब यो चाहिँ 21औं शताब्दीमा आएर एकले अर्कालाई ठग्ने, जनतालाई बेवकुफ बनाउने, जनतालाई भेडा बनाउने, चौरमा चराउने, भनौँ तपाईँको चाहिँ एक छाक रक्सी र एक प्याक रक्सी र चाहिँ एक छाक चाहिँ मासु भातमा चाहिँ आफ्नो स्वाभिमान बेच्ने काम नगर्नुहोस्। त्यसैले गल्ती गर्नेलाई चाहिँ अन द स्पोट कारबाही गर्नुहोस्, त्यसलाई घिसार्नुहोस्, सम्बन्धित ठाउँमा निकायमा लैजानुहोस्। अब अपराधीलाई माफ छैन, भ्रष्टाचारीलाई माफ दिनु हुँदैन। चाहे त्यसमा आफ्नो बाहुनै किन्न परोस्, प्रतिवाद गर्नुहोस्, देश चाहिन्छ। यदि मर्नु छ भने सत्य बोलेर मर्नु, सत्यको बाटो सत्य हुन्छ। यदि हामीले अपराधीलाई अपराधीमा संलग्न भएर त्यही अपराधजन्य घटनामा घटित भएको पटक पटक देशलाई लुटेको, पटक पटक देशलाई ठगेको एउटा टेस्टेड अनुहारको पछि लाएर जय जयकार गर्न थाल्यो भने तपाईँलाई इहलोक र परलोकले पनि के भन्छ शान्ति दिँदैन। देशको मातृभूमिभन्दा संसारमा कुनै ठुलो कुरो पनि छैन। देश पहिला बस्नुपर्छ, हामी रहनुपर्छ। यहाँ सम्पूर्ण नेपालीहरूले आफ्नो घरलाई सुरक्षित संरक्षित गरेर यसै घरको धरती माताको आँचमा बसेर, आँचलमा बसेर 10 नङ्ग्रा खाएर आफ्नो भाग्य, आफ्नो सन्ततिको भाग्य निर्माण गर्नुपर्छ। विश्वको एउटा विकसित र चाहिँ के भन्दा समृद्ध र समुन्नतिमय राष्ट्रको रूपमा रूपान्तरण गर्नुपर्छ। हरेक नागरिकले राष्ट्रिय जिम्मेवारी बोध हुने र अब चाहिँ के भन्दा यस्ता भ्रष्टाचारीलाई के भन्दा उन्मुक्ति नहुने तर्फ जनता सचेत हुनु नै अहिलेको चाहिँ एउटा प्राथमिक आवश्यकता हो। भने अहिले रविले पनि आफ्नो पार्टीभन्दा माथि उठेर जो चाहिँ के छन् भन्दाखेरि भ्रष्टाचारमा संलग्न छन् उनलाई प्रमाणको आधारमा एउटा कटिबद्ध प्रतिबद्ध प्रण भएर अगाडि बढेर देशलाई रूपान्तरण र चाहिँ भ्रष्टाचारको यो चाहिँ के भन्दा यो चाहिँ रोग जुन लागेको छ नेपालमा, त्यो रोगको क्यान्सरलाई चाहिँ अपरेसन गरेर चाहिँ निको बनाउनु बाहेक अन्य विकल्प छ। जस्तो अब योभन्दा अगाडि जति गृहमन्त्री चेन्ज भयो यो पछिल्लो पिरियड, नारायण काजीले बालकृष्ण खाँड पक्रिए होइन। अब रवि अहिले आएपछि पूर्व गृहमन्त्री नै हुन् सभामुख कृष्णबहादुर महरा पक्रिए। अब यो सरकार जब ढल्छ अर्का गृहमन्त्रीले रविलाई कराप झ्याप पार्छन् भनिरहेछन् नि आज बिहानबाट। होइन, तपाईँको बिहानबाट भनेर सत्ता र चाहिँ के सत्ता हेर्ने एउटा के छ भन्दा यो सत्ता पावर शक्तिको लागि चाहिँ के भन्छ आफ्नो परिवार पनि छोड्छ। यो राजनीतिक यस्तो नसा हो। हेर्नुहोस्, नसा चाहिँ तपाईँको अफिमभन्दा कोकिङभन्दा पनि खतरनाक हुन्छ। नसा लागिसकेपछि उसले मेरो तेरो सम्झन्न। अहिले चाहिँ के छ भन्दा नेपाली काङ्ग्रेसको नसा के लागेको छ भन्दा आफ्नो पद गएको नसा छ, पद प्रतिष्ठा गएको नसा छ, आफ्नै कारणले गएको नसा हो। प्रचण्डीलाई कुनै दोष छैन। देशको अर्थतन्त्र यस्तो भएछ, लघु वित्तीय पिँढी सहकारी ब्याङ्कले ठगेका छन्, देशको पैसा बाहिर गएको छ, देश खोक्रो भएको छ। अब यहाँ खाद्यान्नदेखि लिएर यावत कुराहरूको चाहिँ के भन्दाखेरि अब विदेशबाट चाहिँ आयात नगरिकन हातमुख जोड्ने अवस्था छैन। एउटा पीडितहरूलाई चाहिँ ऋण तिर्नुपर्छ, एक तिर्नुपर्छ, दुई तिर्नुपर्छ, तीन तिर्नुपर्छ। त्यसलाई सहजीकरण गर्ने, चर्को ब्याज दरमा चाहिँ मिटर ब्याजी गरेर चाहिँ तपाईँको चाहिँ जस्तै 5 लाख ल्याएको छ भने 50 लाख पुऱ्याएको छ, 6-7% ल्याएको ब्याजले 32-33-28% पुऱ्याएको छ भने त्यो ब्याजलाई न्यूनीकरण गरेर 2-4% ब्याज दिने, उनको लिलाम हुनबाट रोकिदिने र कर्मशः 6 महिना 3 महिनामा भनौँ त्रिमासिक, 6 मासिक, वार्षिक रूपमा चाहिँ यसरी चाहिँ बुझाउने भन्ने एउटा आर्थिक रणनीति तयार गरेर अगाडि बढ्ने अवस्थामा अहिले रामशरण महत पूर्व चाहिँ अर्थमन्त्रीले चाहिँ चेन्ज गर्नु पर्यो, आर्थिकलाई मन्दीलाई व्यवस्थापन गर्नु पर्यो, जनताको चाहिँ त्यो आवाजलाई सम्बोधन गर्नु पर्यो। यी समस्यालाई समाधान गर्ने भनेको सरकार हो, हामी हौँ। त्यसैले चाहिँ अर्थमन्त्रीको चाहिँ लेडरडिपीले पुग्दैन भनेर भन्दाखेरि उनले मानेन। अब चाहिँ अख्तियारमा चाहिँ के भन्दा मोहनबहादुर बस्नेतले अख्तियारमा चाहिँ नि त्यो टेरामेक्स घोटाला काण्डमा झन्डा लिएर गए होइन। अब आरोप लागेपछि त झन्डा आउट हुन्छ नि त। अब कति
कतिसम्म उनको त प्रत्यक्ष भयो उनको के आरोप ला उनको हुँदैन रविलाई आरोपको त कुरै आउँदैन एउटा चाहिँ रवि पनि त चोखिएपछि गयो तपाईँको चाहिँ विगतमा पनि यस्तै भन्थे नागरिकता प्रकरण आफ्नै छ आफ्नो चाहिँ के भन्छ नागरिकता मिलाउनको लागि गृहमन्त्रीले ल्यायो भन्थे आखिरी चाहिँ त्यही गृहमन्त्री हुँदै नै त्यो अनागरिक भएर चाहिँ बाहिरिएका हुन् इतिहास साक्षी छ यसमा चाहिँ के भन्दा ग्यालेक्सीमा चाहिँ जब जीबी राईले चाहिँ 3-4वटा चाहिँ फाइनान्सबाट अरबौँ खरबौँ पैसा लिएको छ अब रविको त्यो एउटा एग्रिमेन्टमा एउटा कर्मचारी भएर उनले चाहिँ 15% सेयर दिएर पनि त्यो पनि छोडेर उनी बाहिर निस्किए न उनी त कुनै सहकारीका सदस्य छन् होइन यहाँ त सिस्टम छ नि त विधि छ नि त सहकारीबाट त लिनै मिल्दैन यिनले चाहिँ देशका चाहिँ उच्च नेताहरू पनि त्यहाँ पर्छन् जीबी राई पक्राउँदाखेरि रविको त एउटा कर्मचारी हो रविलाई त्यही मुछ्नी र उनको त उनीसँग भएको एबाबे अमेरिका बसेको या त टेलिभिजनमा काम गरेको कुनै भैँमा एउटा कटोराले हिँड्ने मान्छे होइन 2-4 करोड 10-8 करोड ब्याङ्कमा रहनु त्यसले अर्थपूर्ण कुरा राख्दैन कनेक्सन त चाहिँ के भन्दा रविको जीवी त्यो सहकारीसँग कनेक्सन त छैन किन भन्दा सदस्यता नलिइकन त्यहाँ केही पनि पाइँदैन भने यो त कानुनी रूपमा त्रुटि छ जसले स्वीकृति दियो त्यो गभर्नर होला अब भनौँ त्यहाँ कुनै अर्थमन्त्री पनि तत्कालीन हुन सक्ने अवस्था छ यो त चाहिँ के भन्दा रविलाई बदनाम गर्ने चरित्र हत्या गर्ने एउटा फन्डा मात्रै मचाइएको मैले पहिले भनेको रविको चाहिँ सहकारी काण्डमा 1 पैसाको चाहिँ संलग्न हिँडाबिना छैन लेखिरहनु यु हेभ टु नोटेट इट जस्ट नाउ योर मिडिया मनदेखि कुनै गल्ती छैन योलाई फन्डा मचाएर ठग भनेको छ काम गर्न दिएको छैन भोलि रविले चाहिँ कसैलाई छोड्दैन देशको लागि जनताले दुधै पटक सम्मान गरेर पठाएको एउटा व्यक्तिले उसले कुनै खालको भ्रष्टाचार दुराचार कुकर्म गर्दैन उसलाई जति चाहिँ आरोप लगाएका छन् ती सबै आरोप के हो भन्दा निराधार हुन् उसलाई उसको चाहिँ एउटा जनताले मानेको एउटा राष्ट्रको एउटा केन्द्रबिन्दुमा रहेर एउटा नेताले चाह्यो भने देश सम्पन्नता गराउन सक्छ भने एउटा नेताले चाह्यो भने देशलाई विलिन गराउन सक्छ यो एउटा देशलाई बनाउन आएको नेतालाई अब काम गर्न नदिएर भएको 10-12 दिन भएको छैन राजीनामा दे भनेर त अपराध गरेको भ्रष्टाचारमा हामी पर्छौँ कि भनेर अपराधबाट निस्केको उन्मुक्त एउटा उत्कण्ठित आवाज हो क्या त्यो प्रचण्डसँगै टक्राव सुरु भयो अरे जब हिजो रवि लामिछानेले कृष्णबहादुर महलालाई पक्राउ गर भने प्रहरी प्रमुखहरू सबै गृह सचिव भेटेर त्यस पछाडि प्रचण्ड र रविको खटपट सुरु भयो गठबन्धन नै अब टुट्ने भइसक्यो भन्छ नि तपाईले यही कुरा भन्नुहुन्न यो चाहिँ के छ भन्दा प्रधानमन्त्री आफैमा पावरफुल छ र प्रधानमन्त्री के अरे हुन्छन् र चाहिँ के भन्दा गृहमन्त्रीले प्रधानमन्त्रीको निर्देशन बिना काम गर्न सक्दैन यु हेभ टु नोटेट इट यो अनुसन्धानको चेन अफ द कमान्डको कुरा हुन्छ हरेक रिपोर्टिङ चाहिँ गृहमन्त्रीले प्रधानमन्त्रीज्यूलाई गर्नुपर्छ प्रधानमन्त्रीबाट गो अहेड होइन आई विल हेल्प यु डोन्ट स्टप यु गो अहेड भनेर भनिसके अगाडि बढ्नुहोस् भनेर भनिसकेपछि मात्र कार्यान्वयन हुन्छ यो प्रधानमन्त्रीले कुनै पनि यसो महिनै सुन्न परेको थियो नि मलाई पनि कारवाही गरेर भन्ने अवस्था प्रधानमन्त्रीले त्यस्तो ल्यागत राख्छन् आफ्नो पार्टीका नेतासँग अब पनि प्रधानमन्त्रीले ल्यागत राखेनन् अब चाहिँ चिची पापा गर्दै कहिले यता कहिले उता कहिले यसो कहिले त्यसो कहिले उथल कहिले पुथल कहिले चढ्ने कहिले उत्रने र विदेशीको घोडा बन्ने नेपाली जनताको घोडा बनेर जनताको चाहिँ हकमा मुलुकको हकमा काम गर्न सकेन भने माओवादी केन्द्र चाहिँ जनमत पनि जबस्त हुन्छ एमाले झनै सखा भएर जान्छ रविप्रति अहिले कटाक्ष गरेर बदमासी गरेर फेरि गठबन्धनतिर गएर लोभ पापको चाहिँ पावर पहुँचमा लाग्यो भने हेर्नुहोस् है यी दुईवटा एमालेको चाहिँ आउने चुनाव त हुने अवस्था छैन यो डामाडोलले चाहिँ नयाँ शक्ति अब सैनिक कु पनि हुनसक्छ राज संस्थालाई सम्मान हुन पनि सक्छ प्रचण्डले धेरै कटाकट गरेर मलाई यसले पनि मानेन उल्लु पनि मानेन दोहोरो सुरुवाल लागेका छन् धर्म मानेकै छन् अब जब राजालाई तुम शरणम गच्छामी भनेर चाहिँ जान पनि सक्छ यो पोलिटिकल सिनारी देखिया छ यस्तो उथल पुथल र अस्थिरताले न देश चल्छ न देश रहन्छ हेर्नुहोस् यहाँ त देश रहनु पर्यो नि पहिला देश रहेन चाहिँ के भन्दा पार्टी होलान् अब नेता बन्नन् नेपाली बन्नन् एमाले होला काङ्ग्रेस होला माओवादी होला रासपा होला राष्ट्रिय प्रजातन्त्र पार्टी होला नेपालै नरहने अवस्था भयो त एउटा चाहिँ निर्मम कदम चाल्ने अवस्था पनि छ हेर्नुहोस् अब त यहाँ त एकदमै चाहिँ उथल पुथल हुन्छ सेना पनि सक्रिय भएर बसेको अवस्था छ देशलाई जोगाउने त अन्तिम शक्ति भनेको सेना हो हेर्नुहोस् अब त्यो हुनाले अहिले त्यो गठबन्धन सठबन्धन र चाहिँ के भन्दा फेरि चाहिँ देउपासँग गएर चाहिँ के भन्दा केपीले हात जोड्छन् हात मिलाउँछन् र चाहिँ के भन्दाखेरि अहिले आएर चाहिँ प्रचण्डजीले चाहिँ फेरि त्यहाँ हात मिलाउँछन् भने त यो जतिको राजनीतिक दुर्गन्ध र यिनीहरूको इतिहास यिनीहरूको चाहिँ जीवनकाल यिनले गरेको चाहिँ योगदान यिनले गरेको योगदान व्यवधान होइन कुकर्म सुकर्म सबै पलायन भएर पानी के अरे जमिनमा ढसिन्छ राजनीति नै रहँदैन प्रधानमन्त्री प्रचण्डले देश बनाउँछन् भन्ने होइन किन बनाउँदैन पर्छ 62-63 मा
राष्ट्रिय राजनीतिमा आउँदा 10 वर्षमा सिङ्गापुर जस्तै बनाउँछु भन्दा सुनको पार्टी बनाएछ। सबै कुनै लिस्ट हेर्नुहोस् त माओवादी पार्टीभित्र उनले सबै कुरा भनेका छन्। मैले यो राष्ट्रपति भन्ने कति सम्मान थियो, राजाको बेलामा इज्जत थियो, प्रतिष्ठा थियो, मान थियो, विदेशमा जाँदा कुन शान थियो। आज कस्तो चाहिँ हाम्रो संस्था ल्यायौँ, यो गणतन्त्र भाँडमा जाओस् है भनिसकेका छन् के उनले महसुस गरेका छन्। अब यहाँ चाहिँ के भन्दा एउटा चाहिँ अभिभावकीय शक्ति नभइकन देश चल्दैन भन्ने उसले आत्मसमीक्षा गरे। बिचरा पहिला प्रधानमन्त्री भए, जङ्गलमा चाहिँ भ्याकुरो खाँदा खाँदै ठिक भयो हेर्नुहोस्। दिल्ली दरबार दौड्दै कतिखेर मरिचेर बाँचिन्छ भन्दा भित्र ज्यानै जोगाउन अप्ठ्यारो पऱ्यो। त्यसपछि आएर फेरि प्रधानमन्त्री भयो, त्यहाँका त्यो दोस्रो तहका नेताहरूले पैसा कमाउनु पर्छ बेलाए भनेर बेकु बनाए। अब अहिले चाहिँ भएन, मलाई चाहिँ पार्टीका चाहिँ मान्छेले पनि चाहिँ गलत डिरेक्सन दिए। अब जनताको चाहिँ एउटा नायक पनि हो, अभिभावक पनि हो। अब मैले इतिहास रच्नुपर्छ। मेरो छोराछोरी पनि अब त्यस्तो खालको परिस्थिति जन्म्यो। अब मैले यो देशलाई केही गर्नुपर्छ। अब चाहिँ मैले अब चाहिँ यो लोभ लालचा होइन, लोभ पापस्य कारण गरेर आफ्ना मान्छेहरूलाई चाहिँ पैसा खाने, लुट्ने, कमिसन खाने, यताउति गर्न हुन्न। सादा जीवन, उच्च विचार होइन, सिम्पल लिभिङ, हाई थिङ्किङमा एउटा चाहिँ आचरणसित, अनुशासित, मर्यादित र भनौँ देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, कृषिको हकमा, स्वरोजगारको हकमा, युवाको हकमा, वृद्धको हकमा, बालबालको हकमा र चाहिँ सबै चाहिँ नेपालमा रहेका पनि एउटा पहिचानवादी चाहिँ नेवार समुदायको जात्रा, पर्व, संस्कृति, धर्म यावत कुरालाई हामीले चाहिँ अगाडि बढाउनु पर्दो रहेछ। मलाई यिनले चाहिँ बेला बेलामा चाहिँ के गरे भन्दा डुबाए, सल्लाहकार पनि गलत परे। अब रवि जस्ता युवाहरूलाई चाहिँ अगाडि लिएर अगाडि बढाउँ, देशलाई बढाउँ, हामी चाहिँ गार्जेन भएर बस्छौँ, आशीर्वाद दिउँ। हे केपी शर्मा ओलीजी, तपाईँको छोरा छैन हेर्नुहोस्, अब के लानु छ र सुनको पलङमा सुतेर पनि जाने आर्यघाट हो। अब आर्यघाटमा जलाइसकेपछि आउने 2 मुठी खरानी हो। अब हामीले देशको लागि केही गरौँ, कम्तीमा गल्ती त गरि नै हाल्यो, गल्तीलाई प्रायश्चित गर्नुपर्छ। हामीले पद पाएँ, जनताले पनि साधात प्राप्त गरेर चाहिँ होली खेलेर भर्यौँ। होलीबाट चाहिँ यो रक्तरञ्जित इतिहासबाट चाहिँ यहाँसम्म आयौँ। अब चाहिँ के भन्दा गल्तीलाई स्वीकार गर्नुपर्छ। हामी दुईटा मिलेर रवि जस्ता भनौँ युवाहरू, एमालेबाट पनि अहिले युवाहरू आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि अब 4 जना युवाहरू चाहिँ दक्ष, विज्ञ, योग्य युवाहरू आएका छन्। या नौटङ्गी, कहिलेको अनागरिकता के हो अरे, कहिलेको स्वास्नी के हो अरे, कहिले के यो स्वास्नी नागरिकता यी चाहिँ यी बेकार उयात कुरा गरेर चाहिँ समय बर्बाद गरे। त्यसैले अब चाहिँ के भने प्रचण्ड टस नस हुँदैन, यो कुरो मान्नुहोस्। अगर टस नस भयो भने केपी शर्मा ओली र प्रचण्डलाई यो इतिहास, यो जनता र स्वयं आफ्ना पार्टी र चाहिँ राजनीतिक चाहिँ भनौँ यो परिस्थितिले पनि उहाँलाई सम्मान गर्दैन। देशबाट चाहिँ उहाँलाई हेलिकप्टर चार्टर गरेर भाग्ने दिन आउँछ, त्यो लेखिराख्नुहोस्। उहाँहरूलाई सुझाव पनि हो, उहाँहरू अभिभावक हो। रविमार्ती कुठारात गर्ने, उसलाई मिसयुज गर्ने, मिसगाइड गर्ने, नचाहिने कुराको आरोप लगाउने। अहिलेको प्रधान न्यायाधीश चाहिँ अलिकति राष्ट्रवादी छन्, अर्को आउने प्रधान न्यायाधीश माओवादीको चाहिँ भनौँ इसारामा पुगेका छन् भन्छन्। अब चाहिँ त्यो निर्णयमा फेरि त्यो रविलाई गोल्टाउने, फुल्टाउने, भकुण्डो हान्ने परिस्थिति भयो भने त्यो भकुण्डोले आफूलाई नै के गर्छ भने टाउकोमा हानेर ढालिदिन्छ। यो बुझ्नुहोस्, राजनीति भनेको सम्भावनाको खेल हो। आज चाहिँ भनौँ को मान्छे कहाँ पुग्छ थाहा हुन्न। भाग्यम फलते सर्वत्र भन्छ। सुन तस्करहरूलाई चाहिँ कस्तो कारबाही होला कि? कस्तो कुरो सुन तस्करहरू सुन्नु, यहाँ चाहिँ त्यो ठुल्ठुला दिग्गजहरू, नाम नभनौँ, अनुसन्धानमा प्रभाव पर्छ। ठुल्ठुला दिग्गजहरू, उच्च कर्मचारीहरू होइन, उच्च चाहिँ डिजीहरू, राजस्व अनुसन्धान अधिकारी, मन्त्रीहरू, सांसदहरू, बिचौलियाहरू, ठेकदारहरू, जीवन चलाने जस्ता चाहिँ के राष्ट्रिय गद्दारहरू होइन, यावत कुराहरूको चाहिँ नाम आएको अवस्थामा यिनको के हुन्छ, सबभन्दा पहिला यिनलाई चाहिँ यिनको बिगो हुन्छ। यिनको खातामा कहाँ खाता राखेका छन्, नेपालमा कति जग्गा छ, कति सम्पत्ति छ, अब कति कत्रा महल बनाएका छन्, कहाँ बनाएका छन्, सम्पत्ति शुद्धिकरण प्रभावित हुन्छ, ठगी प्रभावित हुन्छ, भ्रष्टाचार प्रभावित हुन्छ, तपाईँ देश दोहन गरेको प्रभावित हुन्छ, राष्ट्रद्रोहीको मुद्दा प्रभावित हुन्छ। तिनलाई चाहिँ सिआइबीले चाहिँ सारा कुरो छानबिन गर्छ। यिनको चाहिँ कौडी पैसा चाहिँ अचल सम्पत्ति आफ्नो नाममा प्रायः नेताहरूले के गरे हुन्छ, नातेदारमा लागेको शालीको नाममा, देशाको नाममा व्यापारी उनको लगानी छ, हेलिकप्टरमा लगानी छ, सुनमा लगानी छ, बुझ्नु नि, विभिन्न टावरमा गागरमा लगानी छ होइन, भ्यू टावरमा लगानी छ, डिपार्टमेन्ट स्टोरमा, एपार्टमेन्ट स्टोरमा लगानी छ, सुन तस्करीमा छ, सुनको चाहिँ यिनले पसली खोलेको अवस्था पनि हुनसक्छ होइन। त्यो हुनाले यो अनुसन्धान गर्दै जाँदाखेरि ठ्याक्कै यिनको के हुन्छ, लागेको कट्टु पनि निकाल्ने अवस्था पुग्छ हेर्नु। कट्टु सबै नाङ्गे भएर अब चाहिँ झुन्डिएर मर्ने अवस्थामा आउँछ। उनको जीवनै रहँदैन, किन देशलाई घात गरे, भ्रष्टाचार गरे, देशलाई लुटे। नेपाल आमाको भ्रष्टाचार भनौँ, नेपाल आमाको पटक विदेशीहरूले बलात्कार टुलु हेरेर बसे, त उनीहरूले नेपाल आमाले माफी दिँदैन। किन तपाईँलाई उदाहरण दिउँ, आज राजीव गान्धीले न्यु खोज्यो, अब मरेरै गयो नेपालमा हेर्नुहोस्, राज संस्थालाई फाल्छु या गर्छु भनौँ। इन्दिरा गान्धीले चाहिँ देशै खान्छु भने, उहाँ चाहिँ हाम्रा नेपाली चाहिँ बहादुर चाहिँ गोर्खा राइफलका सिपाहीहरू गाडमा थिए, सुरक्षित थिए। त्यहाँबाट सिखहरूलाई हाल्यो, सिखहरूले चाहिँ आफ्नै
आफ्नै गाडीले चाहिँ हालेर म मऱ्यो। अब अस्ति चाहिँ भूगर्भ पशुपतिको भूगर्भ चाहिँ हेरेर चाहिँ अतिक्रमण गर्यो। 12 जना चाहिँ 2 वर्ष पहिला नारायणीमा 12 जना त्यो जीवसहित मऱ्यो। यो कसैलाई थाहा छैन हेर्नुहोस्। यो त शक्तिशाली देश हो नि। यो पराधीन कहिले हुनै सक्दैन। यसलाई पराधीन गर्छु नेपालमा ललकाट्छु भनेको त्यसको पुस्ता नै मरेर जान्छ। आज राजबाज नेपाली काङ्ग्रेस आइको हालत के भयो? यो नेपालमा कुदृष्टि गर्नलाई यी देशले पनि त नेपालको हकमा नेपाल आमाको हकमा सीमान्तको हकमा जुन कुराहरू गरेका छन् यिनको त 7 पुस्ता नै खत्तम हुन्छ। यिनले कमाएको पैसा अब यो चाहिँ यही तरिकाले अनुसन्धान गर्ने जाने भने यिनका पुस्ताले त परोजोस् यिनले मर्ने बेला पनि भोग्न पाउँदैन। हामी अन्तिममा छौँ डिएसपी साहब, रवि लामिछानेलाई केही मेसेज छ अन्तिममा? अनि मेसेज त के भन्दा हेर्नुहोस्, हामी शुभेच्छक हौँ भएकै हौँ। हामीलाई चाहिँ के भन्दा हामीले अब उहाँलाई चाहिँ डिस्टर्ब पनि गर्न चाहन्नौँ। सुझाव दिन्छौँ, त्यो सुझावलाई समन्वय गरेर अगाडि बढ्नु होला। र तपाईँ पार्टीको मात्रै होइन सारा देशको गृहमन्त्री हो। प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई पनि सम्झाउनु होला। यी दुईवटा चाहिँ बाहरूलाई चाहिँ बिहाको बिचमा हुनुभएको छ। यी बाको पनि सम्मान गर्नु। बाहरूको बुद्धि छैन, ट्याउ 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 मात्रै गर्छन्। त उनीहरूले चाहिँ सबैको सुझाव लिएर विनम्रता अनुशासित मर्यादित शिष्टता र चाहिँ के भन्दा सबैलाई पूर्वाग्रह नभइकन चाहिँ के भन्दा प्रमाणको आधारमा कारबाही गर्नुहोस्। जनताले चाहेका छन्। देश विदेशबाट तपाईँको एक्सनमाथिको एक्सनलाई हेरिरहेका छन्। अनुसन्धानमाथिको अनुसन्धानलाई हेरिरहेका छन्। यो अनुसन्धानमा चाहिँ के भन्दा कसैलाई छुटाउने, मिलोपत्र गर्ने, अपराधी लुकाउने, भगाउने यावत जोसुकै परोस् होइन। त्यसमा चाहिँ के भन्दा कुनै पनि व्यक्तिलाई नछोडिकन प्रमाणको आधारमा भनौँ कारबाही गरेर अगाडि बढ्नु। ठुल्ठुला माछा पक्राउ हुँदैछन्। विदेशमा पनि टोली पठाउनु भएको छ। त्यसमा पनि कार्य सफलता होस् होइन। तपाईँलाई चाहिँ शुभकामना दिएका छन्। एउटा युवाले चाह्यो भने देश परिवर्तन हुनसक्छ भन्ने मान्यता पनि हो। अहिले जनआवाज पनि हो, जनताको आवाज पनि हो, देशको आवाज पनि हो। तपाईँप्रति जनताले हरेक चाहिँ 3 करोड जनताले आशा गरेका छन्। तपाईँ पार्टीको नभएर समग्र चाहिँ देशको चाहिँ एउटा गृहमन्त्री भएर यी दुईवटा बाहरूले चाहिँ बेला बेला सम्झाएर चिया खुवाएर यिनले बुद्धि बिराउँछन्, बाटो बिराउँछन्। बुद्धि छैन, उमेर पनि पुगिसक्यो। किन भन्दाखेरि उमेर पुगिसके बच्चा बुढो र बालकमा बराबर हुन्छ के। त्यसले गर्दा यिन दुईजनाको चाहिँ आशीर्वाद लिएर, जनताको चाहिँ आशीर्वाद लिएर राष्ट्रको हकमा, मुलुकको हकमा राष्ट्रिय एजेन्डा सहित चाहिँ के देशलाई विकास, समृद्धि र चाहिँ स्वरोजगार व्यवस्थापन कम्तीमा जनताले खान सुलभ र तरिकाले खान बस्न पाउन र चाहिँ सुरक्षित हुन समाजलाई सुरक्षित गर्न नेपाल प्रहरीलाई एउटा सुदृढ एउटा युगान्तकारी परिवर्तन गरेर साधन सम्पन्न गराएर प्रहरीलाई नै सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धानमा सूचना सङ्कलनमा एउटा गरेर चाहिँ के भन्दा सुरक्षात्मक यो चाहिँ अङ्गहरूलाई चाहिँ एउटा सुदृढीकरण गरेर उहाँहरूको साथ लिएर हामी जस्ता अन्य चाहिँ बुजुर्गहरूको चाहिँ सरसल्लाह सुझावबाट अगाडि बढ्नुहोस्। तपाईँको पछाडि सारा देश छ। सारा देशले तपाईँलाई हेरेको छ। रवि चाहिँ अगाडि बढ, हामी तिम्रो साथमा छौँ भन्ने कुरा भएको छ। यसमा चाहिँ जनताप्रति घात नहोस्। जनताले आशा गरेको किरण चाहिँ भोलि के भन्दा नधर्मराओस्, खुट्टा कमाउने होइन। एक दिनको सिंह भएर बाँच, 100 दिनको स्याल भन्दा भन्ने हाम्रो चाहिँ दबाब पनि हो, खबरदारी पनि हो र आशीर्वाद पनि हो। जय जननी जय मातृ। हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।